यो एउटा कुनै राजनीतिक एउटा नैतिकता हुन्छ, संसदको विश्वास गुमाइसकेपछि अनेकौँ टिपडाम गरेर धम्की दिएर तर्साएर त्यसै आफ्नो आयु लम्ब्याउन खोज्ने जुन प्रवृत्ति देखा परेको छ त्यो निरङ्कुश तानाशाही गलत प्रवृत्ति हो, सत्ता विशाको नमुना हो, त्यो असाध्यै गलत छ, त्यसलाई हामी घोषणा गर्दछौँ र त्यस्तो नगर्नको लागि हामी चेतावनी पनि दिन चाहन्छौँ। विश्वास गुमाइसके भनेर नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो, त्यो दुर्भाग्यपूर्ण के छ भने यो उहाँले अहिलेसम्म गर्नुभएको छैन र त्यस्तो स्थितिमा संसदको विश्वास गुमाइसकेको र त्यो फर्मालिटी मात्रै बाँकी रहेको स्थितिमा यो केयरटेकर गभर्मेन्ट हो र यसले कुनै पनि त्यस्ता महत्त्वपूर्ण निर्णयहरू गर्नु मिल्दैन। फेरि भेटिनु भएको थियो, तागत छ भने गरेर देखाए हुन्छ, त्यो हुन सक्दैन। किनभने एउटा त उहाँ विश्वास गुमाएको मुख्यमन्त्री हो, उहाँ अनच्यालेन्ज दलको नेता पनि होइन, मुख्यमन्त्री पनि च्यालेन्ज भइसकेको स्थिति छ भनेपछि यो विश्वास गुमाएको र तपाईँसित विश्वास छैन सदनको भनेर च्यालेन्ज भइसकेको मुख्यमन्त्रीले कुन आधारमा सिफारिसहरू विघटन गर्नुहुन्छ? त्यो त के भन्दाखेरि त्यो माथि प्रधानमन्त्री गर्न अधिकार थिएन, त्यो संविधान मिचेकै छ, त्यहाँ चाहिँ के भन्दाखेरि यो प्रतिगमन भएकै छ र यहाँ संविधानमा पनि छैन र जबरजस्ती गर्न खोज्नुहुन्छ भने त्यो गलत कुरा हो, त्यो धम्की दिने होइन गरेर देखाए हुन्छ। मुख्य त अब यस्तो गर्न नै के नै यो के भन्छ यो साम दाम दण्ड भेद भन्ने चाहिँ के भने यो सुनेकै हुन्छ होइन, यो लोभ लालच देखाउने धम्की दिने यी सबै प्रक्रियाहरू चलि नै रहेका छन्। सत्ताको गलत खालको अभ्यास गर्ने प्रक्रियाहरू चलेका छन् जुन भर्सनायोग्य छन्, जुन अनडेमोक्रेटिक छन्। समस्याको समाधान के छ भने अहिले नेकपा भन्ने दल राजनीतिक रूपले मात्रै फुटेको छ, कानुनी रूपले फुटेको छैन। जब कानुनी रूपले दल एउटै छ भने एउटा दलभित्र उत्पन्न भएको राजनीतिक समस्यालाई कानुनी रूपले कसरी हल गर्न सकिन्छ भन्ने कुरा खोजिनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो सहमुखज्यूले खोज्नुहुन्छ नि सरकारले, सहमुखज्यूले सबैको सहायतामा खोज्नुपर्छ। तर सरकारले यो बिचमा पनि मेहनत गरेको त देखिएन नि त, किनभने यो समस्या समाधान मेहनत गरेको चाहिँ मैले देखेँ, तपाईँहरूका मिडियामा प्रशस्त लेख्नु भएको थियो मेहनत गरेकै होला भन्ने लाग्छ। मुख्यमन्त्रीजीले अविश्वास प्रस्ताव दर्ता भएको दिन भन्नुभएको थियो यो प्रस्तावको डटेर सामना गरिन्छ, आरामले सामना गरिन्छ, होइन यो गरिन्छ, फेरि यसबाट भाग्ने चाहिँ हाम्रो उपाय छैन है, भाग्न खोजेको होइन, सामना गरिन्छ। तर केही कानुनी प्रश्नहरू उठेका छन्, जस्तो मानिलिउँ अहिले जुन नेकपाभित्रबाट केही साथीहरूले अविश्वास प्रस्ताव पेस गर्नुभएको छ होइन, त्यो पेस गर्नुभएको प्रस्तावमा मतदान हुँदा को पक्ष को विपक्ष भन्दा नेकपा नै पक्ष, नेकपा नै विपक्ष छ। र भोलि यो प्रस्ताव पास भयो भने पास गर्ने साथीहरू कहाँ बस्ने, र फेल भयो भने प्रस्ताव गर्ने साथीहरू कहाँ बस्ने, यो कुरा त निरूपण हुनु पऱ्यो नि त पहिला। यो निरूपण भएपछि हामी प्रक्रियामा सिधै जाने भन्ने हो।